Is pre-engineering class really worth it? Let me tell you point wise. Hello everyone, ma chai Saroj Basnet. Aile Pulchowk ma mechanical engineer padhirahek chu ra ma chai 2077 ko third topper pani thiye IOE Entrance exam ma chai dashite bishay tarfa pravesh garum ni ta. Poil number bhaneko timiharu gharmai aafai ramrari padhchau bhane pardaina. Yesto pre sri yo something institute bhanera testo tira timile dhyan nagari gana aafu majale padha basa. Bhayo. छोड़ देऊ तर अब सबैजना त फेरि घर बसेर पढ्ने वाला त हुँदैन धेरै जना त टाइम वेस्ट गरिरहेको हुन्छ हो तिनीहरुको लागि चाहिँ यो युजफुल हुन्छ किन भन्दाखेरि तिमीले घरमा बसेर टाइम वेस्ट गर्नको साटो तिमी गएर पढ्यौ भने त केही न केही समय त तिमीले पढ्छौ नि त गएर हैन केही न केही त तिमीले जान्छौ नि त चुपो लागेर बस्नु भने त केही न केही गर्यौ भने त केही न केही सुन्यौ भन्त्रै भने पनि तिमीहरुले केही न केही त जान्छौ नि त केही न केही सिक्ने मौका पाउँछौ नि त हैन त्यही भएर फ्री टाइम युटिलाइज गर्नको लागि एउटा र तेस्रो नम्बर भनेको चाहिँ यो प्री इन्जिनियरिङ भनेको चाहिँ अब अथवा तिमीले प्री मेडिकल जेसुकै होस् हैन त्यो चाहिँ तिमीले सुरु गर्यौ भने के हुन्छ भने तिम्रो साथीहरु चाहिँ कसैले त्यो क्लासहरु लिइराखेको छैन भने तिमीले आफ्नो कम्पिटिटर साथीहरुलाई त पछाडी पार्यौ नि त तिमी अलिकति एक स्टेप भए पनि धेरै नभए पनि एक स्टेप भए पनि तिमी अगाडि भयो नि त इन्ट्रान्समा कस्तो क्वेसन आउँछ इन्ट्रान्सको बारेमा थाहा पाउँछ इन्ट्रान्सकोमा ओल्डतिर अनुभव पहिलेतिर के भएको थियो कस्तो भएको थियो त्यो सब कुरा तिमीले बिस्तारै थाहा पाउँदै जान्छौ नि त त्यो भनेको तिमी आफ्नो कम्पिटिटरलाई चाहिँ एक स्टेप चाहिँ तिमीले आफ्नो कम्पिटिटरलाई पछि पार्ने यो एउटा उपाय पनि हो यो एक भनेको र यो इन्ट्रान्सतिर यो कमन इक्जाम होस् अथवा यो आइओईको इक्जाम होस् अथवा अरू युनिभर्सिटीको इक्जाम होस् त्यसमा भनेको त तिमीले भनेको त धेरैभन्दा धेरै विद्यार्थीलाई त आफूले पछाडि पार्ने नै त हो नि आफूले 90% हानौँ कि अथवा 80% हानौँ 90% हानेर ऱ्याङ्क पछाडि आएर त भएन नि त त्यही भएर सकेसम्म जसरी पनि आफ्नो साथीहरू अथवा आफ्नो कम्पिटिटरलाई चाहिँ पछाडि पार्ने काम हो कि यो भनेको चाहिँ त्यही भएर यो एक स्टेप आफूले लिन सक्छौ यो भनेको साथीहरू एनइबीतिर पढ्दै गर्दाखेरि आफूले एक स्टेप अरू उनीहरूभन्दा एक स्टेप अगाडि जान सक्छौ तिमीहरू त्यसपछि चाहिँ अब तिमीले यो अथवा आफ्नो एनइबी पछिको इन्ट्रान्स चाहिँ कस्तो हुन्छ त एनइबी पछि चाहिँ कस्तो कुरा पढ्नुपर्छ कस्तो कुरा सोध्छ भनेर पनि तिमीले अगाडि नै पूर्व ज्ञान पनि राख्ने भयो कि यो भनेको चाहिँ इन्ट्रान्सको फर्मेट चाहिँ अगाडि नै थाहा हुन्छ कि अब भनेको पढ्दै गएपछि कस्तो हुन्छ कसरी आउँछ कस्तो कस्तो क्वेसन आउँछ त्यो चाहिँ अगाडि नै थाहा हुन्छ भनौँ न है अगाडि नै आफ्नो पूर्व अनुमान पूर्व ज्ञान हुन्छ त्यसको लागि चाहिँ त्यो पनि एउटा राम्रो पक्ष भइगयो र अर्को पाँच नम्बर भन्दा चाहिँ के भन्दाखेरि तिमीले अब प्री इन्जिनियरिङ चाहिँ अब एनइबी पढ्दै गर्दा प्री इन्जिनियरिङको क्लास लियो भने त्यसपछि चाहिँ अब तिमीले एनइबीको इक्जाम सकेपछि तिमीले घरैमा बसेर पनि पढ्न सक्छौ घरैमा बसेर पढ्दा पनि हुन्छ तिमीहरूले इन्स्टिच्युट नजाँदा पनि हुन्छ प्री पढेपछि तिमीले के हुन्छ भन्दाखेरि तिमीले कस्तो खाले क्वेसन आउँछ होइन कसरी पढ्नुपर्छ टिचरले कस्तो कसरी पढाउनुहुन्छ भन्ने कुरा तिमीले आफूले ज्ञान राखेपछि बुझिसकेपछि तिमीहरूले त्यसपछि तिमीले इन्स्टिच्युट नजाँदा पनि केही फरक पर्दैन जानु मन हुनेले जाँदा पनि हुन्छ त्यसमा मेरो केही भन्नु छैन तर इक्जामको बारेमा सब कुरा थाहा भइसकेपछि भनौँ न कस्तो के भयो भन्ने कुरा थाहा भएपछि घर बसेर पढ्नु पनि सक्यो कि यो भनेको त पढ्ने अप्सन पनि भयो तिम्रो लागि चाहिँ एनइबीसम्म इक्जामसम्म प्री लिएर त्यसपछिको अब तिमीले खाली समयमा चाहिँ तिमीले घरै बसेर पढ्नु सक्यो इन्स्टिच्युट नगइकन त्यसपछि यसमा मेन अझै भयो सिक्स नम्बरमा चाहिँ म के भन्छु भने यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो कसरी भन्दाखेरि तिमीहरू सबैको म्याथ फिजिक्स केमिस्ट्री जस इङ्ग्लिसतिर पनि होइन अरू सब्जेक्ट बायो अब कुन कुन छ त्यसमा 11 मार्कको त एमसिक्यू आउँछ हो त्यो एमसिक्यूको लागि त तिमीहरूको अब टिचर कति क्लास कतिवटा कलेजमा त तिमीलाई सरहरूले क्लासमा पनि पढाउनु हुन्छ होला एमसिक्यू गराउनु पनि हुन्छ होला र कतिलाई गराउनु पनि हुन्न र अझै मेन भनेको चाहिँ पहिलेदेखि एमसिक्यू गराइरहेको टिचरहरू र पहिलेदेखि एमसिक्यू नै प्र्याक्टिस गराइरहेको इन्स्टिच्युटहरूबाट त त्यो एमसिक्यूलाई त अझै ट्याकल गर्ने त अझै सजिलो हुन्छ अझै बेटर आइडिया हुन्छ नि त उनीहरूसँग अझै उनीहरूसँग चाहिँ अझै अनुभव हुन्छ नि त त्यही भएर त्यो 11 मार्क जो 11 मार्कलाई चाहिँ हातकै मार्कलाई चाहिँ एक मार्क पनि नफाल्नुको लागि एमसिक्यू भनेको त ट्याकी ट्याकी मिलायो भने त सजिलै आउने मार्क हो नि त त्यो भनेको त कसैलाई ए प्लस ल्याउनु मन छ कसैलाई 3 पोइन्ट अथवा 4 पोइन्ट नै जिपिए ल्याउनु मन छ भने त्यस्तो खाले यो एमसिक्यू चाहिँ एउटा पनि नबिगार्ने हो कि त्यो चाहिँ एउटा पनि बिगार्ने नै होइन त्यसको लागि पनि एकदम इम्पोर्टेन्ट हुन्छ किनकि एमसिक्यू पढाइरहेको टिचरहरू अथवा पढाइरहेको इन्स्टिच्युटबाट लियो भने चाहिँ अझै बेटर हुन्छ तिम्रो कलेजको नराम्रो भन्ने होइन अझै बेटर चाहिँ हुन्छ भन्ने बेटरको कुरा गरेको है त यो र यसैमा अब यसलाई 7th नम्बर भन्यौँ होइन तिमीहरू त्यही एनइबीकै एमसिक्यूहरू र प्लस त्यो पछि तिमीले अब कुनै आइओई अथवा सिई जेसुकै इक्जाम दिँदाखेरि पनि तिमीले एमसिक्यू अगाडिदेखि त्यसलाई प्र्याक्टिस गर्दै गएपछि तिमीले त्यसलाई छिटो एन्सर निकाल्नु पनि सकिहाल्छौ त्यो त प्र्याक्टिस गर्दै गयो भने त्यो तिमीले एकैचोटि गरेर म ट्याङ्गै निकालिदिन्छु भन्ने अलिक अप्ठ्यारो हुन्छ त्यो गाह्रो हुन्छ अगाडिदेखि प्र्याक्टिस भयो भने के हुन्छ तिमीलाई छिटो टाइममा तिमीले त्यो क्वेसनहरू सल्भ गर्न सक्छौ अब फेरि कतिजना अर्को पोइन्टमा चाहिँ के छ भन्दाखेरि कतिजना चाहिँ अब एनइबीको इक्जाम आउने बेलामा एनइबी क्रास कोर्स होइन यस्तो यस्तो क्लासहरू एनइबी ट्युसन समथिङ पनि लिइरहेको हुन्छ होइन त्यो पनि लिनु पर्दैन अब किन भन्दाखेरि यो प्री गर्ने विद्यार्थीहरूलाई चाहिँ इन्स्टिच्युटले होइन सबै इन्स्टिच्युटले प्रायः जस्तो सबैले नै फ्रीमा एनइबी क्र्यास कोर्स पनि दिलाइरहेको हुन्छ
जुनसुकै इन्स्टिट्युटले पनि त्यो दिलाइरहेको हुन्छ. त्यही भएर अब तिमीले ट्युसन जान्छौ भने अथवा तिमी ट्युसन पढ्दैछौ तिमीले क्रास कोर्सको लागि पनि तिमीले चिन्ता चाहिँ गर्नु पर्ने किनकि त्यो इन्स्टिट्युटले आफै गराइदिइहाल्छ, त्यो फ्रीमै भइहाल्छ त्यो त. अब र अर्को कुरा भनेको मलाई पनि अझै अलिअलि थाहा छ होइन, प्लस टू कलेजमा अब कोही टिचरहरू त्यति मन पर्दैन, त्यति राम्रो लाग्दैन होइन. भनेको एउटा प्लस टू कलेजले सबै नेपालभरिको बेस्ट टिचरहरू त लिएर त राख्न सक्दैन नि त, लिएर त पढाउनु लाउनु सक्दैन नि त होइन. तर इन्स्टिट्युटले त्यो गर्न सक्छ नि त, सबै कलेजको बेटर बेटर टिचरहरू को छ त, बेस्ट टिचरहरू को छ त भनेर उसले लिएर आउँछ नि त. किनकि उनीहरूको बिजनेसै त्यसै चल्छ, बिजनेसै त्यसरी चल्ने भएपछि त सबभन्दा बेस्ट बेस्ट टिचरै लिएर आउँछ उनीहरूले. बेटर टिचरहरू पाउनु भनेको राम्रै कुरा हो त. राम्रो टिचरहरू हुनुभयो भने अब राम्रै पढाउनुहुन्छ जे भए पनि होइन. अब पढ्नु त आफूले पढो, त्यसमा केही अर्को दुई मात्रै छैन, आफूले नपढे त हुँदैन. तर टिचर पनि राम्रो हुनुभयो भने त टिचरले अलिक मोटिभेट गरिदिनु भयो, टिचरले अलिक इन्ट्रेस्टिङ तरिकाले पढाइदिनु भयो भने त बेटर हुन्छ नि त. त्यही भएर इन्स्टिट्युट जहाँसुकै जाँदा पनि हुन्छ, तिमीलाई मन लागेको बाटोमा XYZ ABCD जे पनि हुन्छ होइन, जे पनि हुन्छ, जत्रो जति फिको पनि हुन्छ, जत्रो पनि हुन्छ, जति हिस्ट्री भएको पनि हुन्छ, हिस्ट्री नभएको पनि हुन्छ होइन, कतिको अनलाइन राम्रो हुन्छ, कतिको फिजिकल राम्रो छ, इन्स्टिट्युट जति पनि बजारमा फालाफाल पाइन्छ, जति पनि पाइन्छ, तिमीलाई एउटा राम्रो हेरेर जाऊ जुन मन लाग्छ त्यो जाऊ. फेरि कसैले अब मलाई सोधिहाल्यो भने चाहिँ मैले चाहिँ अब म क्याम्पोक एकाडेमी जाऊ भनिदिन्छु मैले भन्ने. फेरि त्यो मेरो पर्सनल सजेसन भयो, त्यो अब अरूको मनमा अरूकोमा के फरक होला, तर मैले भनौँ भने चाहिँ म क्याम्पोक जाऊ भनिदिन्छु. क्याम्पोक एकाडेमीलाई किन भनौँ भन्दाखेरि फेरि जे पाए त्यही भनौँ, यो दाईले भन्नु लाग्छ भने होइन, यो चाहिँ यङ इन्टरप्रेनर दाईहरूले, यो चाहिँ आइओईमै पढेको दाईहरूले सुरु गर्नुभएको हो. त्यसपछि इन्जिनियरिङ भनेको लास्ट इयर पनि गरेको, अनुभव पनि छँदैछ त्यसमा, र फी पनि यत्तिको ठिक छ, एफोर्डेबल छ, लास्टै धेरै छैन. र फेरि फी भनेको सित्तै पनि पढाउँदै सकिँदैन, फी सित्तै पनि कुनै इन्स्टिट्युटले पनि पढाउन सक्दैन सित्तैमा चाहिँ, किनकि सित्तैमा त अब नेपालमा के पाइन्छ सित्तैमा होइन. त्यही भएर सित्तैमा पढाउन सक्दैन, केही न केही फी त भइहाल्छ, र एफोर्डेबल फी छ भने तिमी जाँदा हुन्छ. अनि यो क्याम्पोकमा चाहिँ अर्को भनेको फिडब्याक सिस्टम भनिन्छ, टिचरको फिडब्याक पनि होइन, टिचरको बेला बेलामा फिडब्याक पनि विद्यार्थीबाट लिने गरेको छ. फिडब्याक एउटा फर्म दिएको हुन्छ, त्यसमा बेला बेला फिडब्याक लिन्छ, टिचरहरू राम्रो त्यहाँ फिडब्याक आएन भने उनलाई रिमुभ गरिदिन्छ. त्यही भएर अर्को भनेको चाहिँ अब विकली टेस्ट पनि गराउनु पऱ्यो नि त, आइओई इन्ट्रान्सको प्रिपेरेसन गर्ने विद्यार्थीले त विकली टेस्ट पनि दिनु पऱ्यो. आइओईले त एक्जाम त कम्प्युटरमा लिन्छ, सिबिटी भनेर कम्प्युटरमा लिन्छ. त्यो भनेको चाहिँ अहिलेसम्मको चाहिँ नेपालमा वान एन्ड वानली र फर्स्ट पनि त्यही भन्दा हुन्छ, आइओई इन्ट्रान्स प्रिपेरेसन गराउने इन्स्टिट्युटमध्ये चाहिँ वान एन्ड वानली जसले चाहिँ विकली टेस्ट चाहिँ कम्प्युटरमा गराउँछ त्यो हो कि. कोही कोहीले गराउने एक सिजनमा एकपल्ट गराउला, त्यो फरक कुरा भयो. यसले चाहिँ हरेक हप्ता नै विकली नै यसले सिबिटीमा कम्प्युटरमा गराइदिन्छ, त्यो भनेको एउटा एकदम बेस्ट पार्ट हो नि त. त्यो भनेको त विद्यार्थीलाई अब फाइनल इक्जाम जसरी आउँछ त्यसरी दिनु भनेको पनि एकदम राम्रो कुरा हो. र यो चाहिँ फर्स्ट इन्स्टिट्युट पनि हो कि त्यस्तो गर्ने चाहिँ, आफूले एकदम फी एकदम एफोर्डेबल लिएरै कम्प्युटरमा पनि गराइरहेको छ. कम्प्युटरमा गराउनुलाई भाडा लाउडा लाग्छ के हुन्छ त्यो त्यसको फरक कुरा होला, र पनि एफोर्डेबल फी लिएरै कम्प्युटर पनि लिएर गराइरहेको छ. उनीहरूको डिस्कर्ड ग्रुप पनि हुन्छ, त्यो डिस्कर्डमा होइन सबै कुरा त्यहाँ एउटा फिडब्याक भनेर त्यहाँ त्यो होइन वेबसाइटमा फिडब्याक कम्प्युटर होइन एनिथिङ समस्या होइन के कुराको समस्या छ त्यसमा चाहिँ त्यहाँ फिडब्याक भनेर त्यहाँ पठाउनु मिल्छ होइन. अब तिमी जहाँ गए पनि अब जस्ट मैले मेरो पर्सनल मैले मात्रै भनेको, अब फेरि अर्कोले अर्को होइन अर्कोले अर्को भन्छ अर्कोले अर्को भन्छ भने त मान्छेको मान्छे अनुसार मान्छे फरक भइहाल्छ होइन. तर मलाई कसैले भन्यो भने चाहिँ म क्याम्पोक जाऊ भनिदिन्छु. र फेरि लास्टमा के भन्दाखेरि तिमी इन्स्टिट्युट जाला होइन, इन्स्टिट्युट गएपछि आफू नपढिकन बस्ने त भएन नि त, नपढिकन बसेर केही हुन्छ र. इन्स्टिट्युटले दिएको मेटेरियल्स हुन्छ, पढाउने सरको ज्ञान हुन्छ, त्यो कुराले चाहिँ आफूले क्याच गर्नु त पऱ्यो नि त. अब टिचरले पढाइरहेको छ यताबाट आउँछ यताबाट उडाउने होइन, टिचरले पढाउँछ आफू क्लासमा सुत्दिने होइन, आफू क्लासमा हल्ला गर्ने के गर्ने त्यस्तो गरेर त भएन. त्यही भएर इन्स्टिट्युट गरेर पनि पढ्नु चाहिँ पऱ्यो, आफूले कहाँ नपढिँदा हुन्छ त कहिले पनि. मेन भनेको तिमी घरमै आफू पढ्छौ भने, फेरि पनि भनेको घरमै तिमी आफै पढ्छौ भने पर्दैन, यस्तो इन्स्टिट्युट यस्तो प्रिस्टी केही पनि ध्यान नदेऊ. तर तिमीले प्री गयो भने केही न केही अरूभन्दा प्लस पोइन्ट चाहिँ तिमीमा हुन्छ है, अरूभन्दा केही प्लस पोइन्ट चाहिँ हुन्छ, त्यति चाहिँ म ग्यारेन्टी गरिदिन्छु. मैले पनि प्री लिएको थिएँ, मैले पनि मेरो बेलामा मसँग पनि मैले यहाँ ठ्याक्कै यहाँनिर मसँग बिल पनि छ, मैले पनि लिएको थिएँ, र केही न केही प्लस पोइन्ट थियो ममा त्यहाँनिर अरूसँग भन्दाखेरि, केही न केही त्यसमा पनि मेरो मद्दत छ मलाई थर्ड बनाउनुलाई. त्यही मात्रै हो चाहिँ फेरि भन्नु मिल्नु, त्यो त्यसमा पनि मद्दत छ होइन. घरमा बसेर पढ्छौ भयो, पढ्दैन घरमै बसेर राम्ररी पढ, घरमा बसेर पढ्दैन अलिकति केही जान्नु अझै मन छ होइन, अरू मलाई एक स्टेपले अलिकति पछाडि पार्नु मन छ भने तिमी जाँदा हुन्छ है त. धन्यवाद सबैलाई, सबैले राम्रो गर्नु, एनइबी पनि राम्रो गर्नु, आइओई सिई एभ्रिथिङ जेसुकै विदेशै जाने भए पनि राम्रो गर्नु सबैलाई, सबैलाई शुभकामना छ है त मेरो.